परमेश्वरलाई धन्यवाद होस् र आज हामी हाम्रो साप्ताहिक आराधना सङ्गतिमा हामी यतिखेर आंशिक लकडाउनको समयमा छौँ र नेपाल सरकारले धार्मिक स्थलहरू अहिलेसम्म पनि खोलि नसकेको हुनाले अनुमति नदिएको हुनाले हामी फेरि पनि यसरी आजको आराधना सङ्गति गर्न गइरहेका छौँ र आज आराधना सङ्गतिमा उपस्थित हुनुभएका र मलाई फेसबुक लाइभमा हेरिरहनुभएका इमानुएल कृपा मण्डली र इमानुएल कृपा मण्डली शाखा मण्डली झुन र सम्पूर्ण विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजनालाई प्रभु येशू मसीहको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। अध्यायको 1 देखि लिएर 11 सम्म म पाठ गर्नेछु। पहिलो कोरिन्थी 12 को 1 देखि लिएर 11 सम्म यहाँ आत्मिक वरदान शीर्षक अन्तर्गत आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी परमेश्वरको वचनबाट हामी केही आशिषहरू र परमेश्वरको वचनबाट हामीले केही कुराहरू हामी बुझ्नेछौँ र यहाँ यसरी लेखिएको छ, म पाठ भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले यसु श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र यसु नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर यहोवा, तपाईँ प्रभु येशू ख्रीष्टलाई धन्यवाद भन्दछु सुन्दर समय दिनुभएको लागि। आजको दिन तपाईँ परमेश्वरको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। पहिलो कोरिन्थी 12 अध्यायको 1 देखि लिएर 11 सम्म आज वरदानहरू शीर्षक अन्तर्गत तपाईँ परमेश्वरको जीवित वचन हामीले पाठ गरेका छौँ र सुनेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र यो वचनको प्रकाश पारिदिनुहोस् र हामी सुन्ने सबैलाई तपाईको वचनद्वारा आशिष मिलेको होस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँनिर हामीले परमेश्वरको वचन पहिलो कोरिन्थी 12 को 1 देखि 11 सम्म हेरेका छौँ। अनि यो कोरिन्थीको मण्डलीलाई पावल प्रेरितले लेख्न भएको यो पत्र हो र यो ईस्वी सम्मत 50 मा उहाँले कोरिन्थीमा भएका विश्वासीहरूलाई उहाँले यो पत्र लेख्नुभयो। त्यतिखेर हामीले यहाँ हेर्यौँ भने पाउँदछौँ कि कोरिन्थीको मण्डलीमा विभिन्न प्रकारका मानिसहरू त्यहाँनिर थिए र प्रभु येशू ख्रीष्टलाई विश्वास गरे सुसमाचारद्वारा, र त्यहाँ भएको मण्डलीलाई आत्मिक रूपमा परिपक्व बनाउनको निम्ति अनि उनले त्यहाँ गएर सेवा दिन्थे र साथसाथै पत्रद्वारा पनि विभिन्न यो मण्डलीमा उहाँले पत्र लेख्ने काम गर्नुहुन्थ्यो, पत्रद्वारा शिक्षा दिने काम गर्नुहुन्थ्यो। र आज पर्यन्त परमेश्वरको जीवित वचन जो हाम्रो बीचमा छ, जो पवित्र आत्माद्वारा लेखिएको हो, अनि यो चाहिँ हाम्रो मण्डलीको निम्ति, हाम्रो निम्ति पनि आज लगभग 2000 वर्ष हामी यता आएका छौँ र आज पर्यन्त परमेश्वरको जीवित र शक्तिशाली वचनले हाम्रो मण्डलीलाई र हामीलाई एउटा परिपक्वतामा ल्याउने काम गर्दछ। अनि यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ त्यतिखेर
यो कोरिन्थी भन्ने सहर चाहिँ अखैया प्रदेशको एउटा राजधानी थियो अनि त्यहाँ भएका मण्डलीलाई आत्मिक वरदानहरूको बारेमा चाहिँ यहाँ स्पष्ट बताउनु भएको छ। अनि आज तपाईँ र मैले जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हाम्रो विश्वासको नाप बमोजिम पवित्र आत्माले हामी हरेकलाई, कुनै पनि व्यक्ति विश्वासी चाहिँ वरदान रहित हुँदैन। परमेश्वरको आत्मिक वरदान पवित्र आत्माले उहाँमा विश्वास गर्नेहरूको लागि पवित्र आत्माले वरदान दिनुहुन्छ र आत्मिकी वरदान चाहिँ रहित चाहिँ कुनै पनि विश्वासी हुँदैन। अनि यहाँ हामीले हेर्यौँ भने आज बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले पाएका वरदानहरूलाई हामीले कसरी प्रयोग गर्न पर्दछ अनि आत्मिक वरदान के को निम्ति परमेश्वरले दिनुभयो र आत्मिक वरदान के हुन् अनि के को निम्ति हामीलाई दिनुभएको छ र यो चाहिँ हामीले प्रयोग गर्दा कसरी गर्न पर्छ भन्ने बारेमा आज म तपाईहरुलाई परमेश्वरको वचनबाट बताउने छु। यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि हरेक विश्वासीले बुझ्नुपर्ने कुराहरू चाहिँ हरेक विश्वासी जुन दिन प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछन्, विश्वासको नाप बमोजिम पवित्र आत्माद्वारा यहाँ हामीले हेर्यौं भने हरेकलाई भनेर चाहिँ यहाँ हामीले हेर्यौं भने यो खण्डमा चाहिँ हरेकलाई भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। हरेकलाई भनेको चाहिँ कोही पनि चाहिँ वरदान विहीन विश्वासीहरू हुँदैन। कारण प्रत्येकको विश्वासको नाप बमोजिम परमेश्वरले पवित्र आत्माले विश्वासीहरूलाई चाहिँ आत्मिक वरदान दिनुहुन्छ। आत्मिक वरदान रहित कोही पनि विश्वासीहरू आत्मिक वरदान रहित हुनुहुन्न भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु पर्ने हुन्छ। र यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि वरदानहरू चाहिँ हामीले याद गर्नुपर्ने यो आत्मिकी वरदान हो। यो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरे वापत चाहिँ हामीले पाउने कुरा हो, प्राप्त गर्ने कुरा हो। वरदान चाहिँ आत्मिकी वरदान चाहिँ अक्रिस्चियनहरूले आत्मिकी वरदान पाउँदैन, यो कुरा चाहिँ याद गर्नुहोस् है। आत्मिकी वरदान चाहिँ आत्मिकी मानिसले नै पाउँदछ, जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हृदयमा विश्वास गर्दछ, मुखले स्वीकार गर्छ र हृदयमा विश्वास गरेको हुन्छ। त्यो व्यक्ति चाहिँ सांसारिक र शारीरिकबाट आत्मिक रूपमा सरेको हुन्छ र आत्मिक रूपमा जिएको व्यक्तिलाई पवित्र आत्माले आत्मिक वरदान दिनुहुन्छ। यो अक्रिस्चियनहरूको निम्ति होइन, यो मात्र क्रिस्चियनहरूको निम्ति हो। यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अक्रिस्चियनहरूको निम्ति चाहिँ परमेश्वरको अनुग्रह उनीहरूमाथि पनि छ, तर उनीहरू चाहिँ जन्मेर हुर्किसकेपछि उनीहरूलाई परमेश्वरले धरतीमा जिउनको निम्ति विभिन्न योग्यताहरू दिनुहुन्छ हैन। त्यसकारण कोही राम्रो गाउन सक्छ, कोही राम्रो बजाउन सक्छ, कोही चाहिँ विभिन्न ज्ञान र बुद्धिको कुराहरू गर्छ। अनि यो संसारमा चाहिँ संसारलाई चलायमान हुनको निम्ति, संसारमा रहन बस्नको निम्ति परमेश्वरले उहाँको सृष्टिलाई योग्यता दिनुहुन्छ हैन। त्यो चाहिँ कामको निम्ति, जिउनको निम्ति, संसारलाई स्थिर राख्नको निम्ति परमेश्वरले त्यो योग्यता दिनुहुन्छ। त्यो योग्यता चाहिँ शारीरिक र त्यो योग्यता चाहिँ सांसारिक योग्यता हो। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले आत्मिक वरदान दिनुहुन्छ, आत्मिक योग्यता दिनुहुन्छ, आत्मिक वरदान दिनुहुन्छ। त्यो चाहिँ हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँको मण्डली निर्माणको कार्यमा हामीले एफिसी 4:12 मा हेर्यौं भने ख्रीष्टको शरीरको निर्माण र उहाँको सेवाको काममा हामी चाहिँ सुसज्जित हौं भनेर परमेश्वरले पवित्र आत्माले हामी हरेकलाई आत्मिक वरदान दिनुहुन्छ। अनि यहाँ चाहिँ आत्मिक वरदान चाहिँ वरदानहरू विभिन्न किसिमका छन् भनेर परमेश्वरको वचनमा यहाँ लेखिएको सारमा हामीले हेर्यौं। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। वरदान दिनु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामी हरेकले यो बुझ्न पर्दछ कि वरदान चाहिँ पास्टरले दिने कुरा होइन। वरदान चाहिँ पास्टरले, कतिजनाले यसरी चाहिँ पनि गलत तरिकाले बुझेको हुन्छ कि पास्टरले टाउकोमा हात राखेपछि चाहिँ वरदान पाउँछ भन्ने कुरा होइन।
वरदान चाहिँ 11 मा यहाँ हामीले हेर्यौं भने तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। त्यसकारण पवित्र वरदान दिनु हुने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। पास्टर केवल उनीहरूको निश्चयताको निम्ति उनीहरूको शिरमा हात राखिदिएर प्रार्थना गर्ने व्यक्ति हो, आफै स्रोत व्यक्ति होइन। त्यसकारण हामीले यो बुझ्न पर्छ, हामी अगुवाहरूले पास्टर अगुवाहरूले पनि यो बुझ्न पर्छ कि हामी चाहिँ वरदानको स्रोत व्यक्ति होइनौँ। स्रोत चाहिँ वरदानको स्रोत चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले विश्वासको नाप बमोजिम विश्वासीहरूलाई विभिन्न किसिमको यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने हैन, कसैलाई उनी पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने हैन, यहाँ हामीले हेर्यौँ भने कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य काम गर्नेहरू, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। अनि यहाँ हामीले पहिलो कोरिन्थी 12 को हामीले 4 देखि हेर्यौँ भनेदेखि यहाँनिर वरदानको लिस्टहरू, वरदानको सूचीहरू हामी हेर्दछौँ भने रोमीको पुस्तक 12 अध्यायको यहाँनिर हामीले 3 देखि हेर्यौँ भनेदेखि पाउँदछौँ। रोमी 12 अध्यायको 3 देखि, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित भनेर यहाँनिर वरदानको बारेमा रोमीको पुस्तकमा पावलले यहाँ हामीले हेर्यौँ भने पाउँदछौँ। 12 अध्यायमा 3 देखि लिएर हामीले यहाँ पाठ गरेको छौँ 8 सम्म। कारण हामीले याद गर्नुपर्ने चाहिँ वरदानहरू विभिन्न किसिमका छन् हैन, वरदानहरू विभिन्न किसिमको छन्। एउटा भित्री विश्वासको वरदान हैन, विश्वास उनलाई चाहिँ भित्र परमेश्वरमा एउटा यस्तो अटुट विश्वास हुँदछ, यो काम चाहिँ हुन्छ भन्ने कुराको दृढ विश्वास, त्यो विश्वासले परमेश्वरले काम गर्नुहुन्छ। कसैलाई त्यो विश्वास हैन, कसैलाई बोल्ने कुराहरू, मानिसहरूमा ज्ञान बुद्धिका कुराहरू हैन, विभिन्न भाषा कुराहरू हैन, विभिन्न प्रचार गर्ने कुरा, शिक्षा दिने कुराहरू, यी चाहिँ बोलिने कुराहरू है, र व्यक्तिको भलाइको निम्ति र समूहको भलाइको निम्ति हैन बोलिने कुराहरू, परमेश्वरको ज्ञान र बुद्धिद्वारा परमेश्वरको वचन बोल्ने कुराहरू, सुसमाचार प्रचार गर्ने कुराहरू हैन, प्रार्थना गर्ने कुराहरू। अनि परमेश्वरले यहाँ हामीले हेर्यौँ भनेदेखि भित्री विश्वास गर्ने, जुन कुरा परमेश्वरलाई मात्रै थाहा हुन्छ, र बोल्ने कुराहरू, जुन कुराहरू विश्वासद्वारा बोलिने कुराहरू अरू मानिसले सुन्छन् हैन, अरू मानिस समूहको निम्ति हुन्छ। र त्यसरी नै परमेश्वरले आश्चर्य काम गर्नेहरू, त्यो चाहिँ डेमोन्स्ट्रेसन भन्छ त्यसलाई चाहिँ हैन, प्रदर्शन गर्ने कुराहरू। बोलेको कुरा मात्रै होइन, त्यो चाहिँ शक्तिमा प्रदर्शन गर्ने कुराहरू, रोग निको पार्ने कुराहरू हैन, आश्चर्य काम कर्म गर्ने कुराहरू। हामीले प्रेरितको पुस्तकमा हेर्यौँ भनेदेखि प्रेरितहरूले अचम्मको काम गरे हैन, मरेकोलाई पनि बिउताएको छ, अन्धाको आँखा खोलिएको छ, लङ्गडोको खुट्टा उभो छ, प्यारालाइसिस निको भयो छ, विभिन्न प्रकारका हैन रोगीहरू चाहिँ यहाँ इमिडिएट तुरुन्तै चङ्गाई पाएका छन् है। त्यहाँनिर हामीले हेर्यौँ भनेदेखि आश्चर्य कर्महरू भएको छ, त्यहाँनिर दुष्ट आत्मा निस्के, त्यो चाहिँ डेमोन्स्ट्रेसन हैन, डेमोन्स्ट्रेसन त्यो चाहिँ प्रदर्शन पवित्र आत्माको शक्तिमा। भित्र विश्वास गर्ने कुरा जो अरूले देख्दैन, परमेश्वरले देख्नुहुन्छ। बोल्ने कुराहरू जो अरू मानिसहरूले सुन्छन्, प्रदर्शन गर्ने कुराहरू सुन्ने मात्र होइन, उनीहरूले त्यो कुराको आफै पनि अक्रिस्चियनहरू पनि गवाही हुन्छ।
किनकि यहाँ प्रदर्शन परमेश्वरको सामर्थ्यमा हैन त्यो वरदान पाएको व्यक्तिहरूले जब परमेश्वरको काम गर्नुहुन्छ अनि यहाँ हामीले हेर्यौँ भनेदेखि पाउँदछौँ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ वरदान चाहिँ विभिन्न किसिमका छन्। हामीले अघि नै लामो लिस्ट छ हैन, ज्ञान बुद्धिका कुरादेखि लिएर विभिन्न भाषा बोल्ने कुराहरू, भाषाको उल्था अनुवाद गर्ने कुराहरू, अगमबानीका कुराहरू, यहाँ हामीले हेर्यौँ भने आत्मा छुट्याउन सक्ने वरदान पाएको हैन। कोही कोही मान्छे अहिले यतिखेर चाहिँ एकदमै भ्रमाउने कुराहरू आइरहेको छ, भ्रमाउने शक्तिहरू आइरहेको छ। अनि यो कुन आत्माबाट यसले बोलिरहेको छ भन्ने कुराहरू चाहिँ आत्मा छुट्याउन सक्ने, अर्थात् यो चाहिँ परमेश्वरबाटको हो, यो परमेश्वरबाटको होइन भन्ने कुरा आत्मा छुट्याउन सक्ने वरदान पाएको सेवकहरू, त्यो वरदान पाएको सेवकहरूले जब सेवकाई गर्छ, मानिसहरू त्यो जतिसुकै त्यो चाहिँ अगाडि हेर्दा राम्रो देखे तापनि त्यो परमेश्वरको आत्माद्वारा होइन भन्ने कुरा आत्मा छुट्याउन सक्ने वरदान पाएकोले आत्मा छुट्याउँछ। तपाईँले हेर्नु भने पाउनुहुन्छ पावललाई हैन, पावल प्रचारको यात्रा प्रेरित पुस्तकमा हामीले हेर्यौँ भने पाउँदछौँ। प्रचार गर्दै जाँदाखेरि हैन एकजना चाहिँ आए, एकजना महिला आइन् अनि उसले के भन्दै जान्छ भन्दा हरेक उनीहरू जहाँ जहाँ जान्छ ऊ पहाडी गएर चाहिँ के भन्छ, यिनीहरू परमेश्वरको सेवक हो, यिनीहरूको कुरा सुन, यिनीहरू परमेश्वरको सेवक हो, यिनीहरूको कुरा सुन। सुन्दा त राम्रो हो नि हैन, राम्रै भनेको नि, हामी भएको त मक्क पर्थ्यौँ है। तर पावलले फनक्क फर्केर चाहिँ त्यहाँने दुष्ट आत्मालाई हकार्नु भयो हैन, त्यहाँ चुप लगाउनु भयो। मान्छेले यसो सुन्दाखेरि त त्यो त राम्रै काम गर्दै गरेको, तर त्यहाँ त त्यो पावललाई बोल्न भन्दा पनि ज्यादा चाहिँ उसले चाहिँ त्यहाँनिर डिस्टर्बेन्स गर्यो। त्यो आत्मालाई पावलले चिन्नु भयो र त्यहाँ हकार्नु भयो। तपाईँले हेर्नुहुन्छ प्रभु येशू ख्रीष्टलाई पत्रुसले कुनामा लगेर भने हैन, कहाँ प्रभु तपाईँ क्रुसमा के अरे तपाईँ मारिनु हुने, तपाईँको त्यसो हुनुहुँदैन, हाम्रो त बिजोग भइहाल्छ नि। तर प्रभु येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो, ए शैतान मबाट हटिजा। तर उहाँले पत्रुसलाई शैतान भन्नुभएको होइन, पत्रुस भित्र भएको त्यो शैतानको आत्मा जसले परमेश्वरको महिमा हुनबाट रोक्न खोज्दै थियो। सल्लाह त राम्रो दिएको जस्तो छ नि त हैन, नमर्नुहोस् हैन, क्रुसमा नजानुहोस्, तपाईँ हामीसँगै बस्नुहोस्, यो त हामी मानवीय स्वभावले हेर्दा त राम्रो नि हैन। पावललाई त्यो महिलाले हैन यिनीहरू परमेश्वरको सेवक हो, यिनीहरूलाई कुरा सुन्नुहोस्, त्यो त राम्रो कुरा हो नि। तर भित्र आत्मा कस्तो थियो भन्ने कुरा चाहिँ परमेश्वर को दास पावलले त्यो चिन्यो र प्रभु येशू ख्रीष्ट स्वयंले हेर्नु फर्किनु भयो, पत्रुसलाई भन्नु, हे शैतान मबाट दूर रहेछ, मानिसको कुरा सुन्दो रहेछ हैन। त्यसकारण तपाईँ र मैले याद गर्नु, यी समयमा हैन विभिन्न किसिमका भेषधारी गुहाँसोहरू आइरहेको हुन्छ अनि यसलाई छुट्याउन सक्ने वरदान। अनि यहाँ हामीले हेर्यो भने वरदानहरू विभिन्न किसिमको छ परमेश्वरले, अनि हामीले यो पाएको वरदान चाहिँ हाम्रो विश्वास अनुसार हामीले प्राप्त गर्दछौँ। र यो पाएको वरदान के को निम्ति त भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्रीष्ट येशूको शरीर अर्थात् मण्डली निर्माणको काममा र उहाँको सेवाको काममा चाहिँ हामी सुसज्जित हुने। सुसज्जित भनेको चाहिँ हामीलाई परमेश्वरमा विश्वास गरेका छौँ, जुन काम गर्दैछौँ त्यो कामको निम्ति चाहिँ चाहिने योग्यता हैन, चाहिने औजार, मण्डलीको निम्ति मण्डली निर्माणको काम, जब हामी निर्माणको काममा जान्छौँ भने घर बनाउँदाखेरि हामी औजारै भएन भने सामान मात्रै थुपारेर बनिन्छ र बनिँदैन, औजार चाहिन्छ। अनि दान र वरदान हामीले याद गर्नुपर्ने वरदान चाहिँ परमेश्वरले उहाँको मण्डली निर्माणको कामको निम्ति दिनुभएको आत्मिक औजारहरू हो। अनि यो आत्मिक औजारलाई हामीले सही तरिकाले प्रयोग गर्न पर्छ। आत्मिक औजार पहिला चिन्नु पर्यो, परमेश्वरले तपाईलाई के वरदान दिनुभएको छ, कुन चाहिँ औजार तपाईलाई दिनुभएको छ। ए छोरा ए छोरी, यो द्वारा तैँले मेरो मण्डलीको निर्माणको काममा तैँले श्रेष्ठता हासिल गर। हामीले पहिलो कोरिन्थी 14:12 हेर्यौँ भने मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर भनेर परमेश्वरको दास पावलले भन्दछ। किन भन्दाखेरि यो वरदान, यो आत्मिक योग्यता,
यो आत्मिक औजारले फेरि पनि परमेश्वरको महिमा हुन पर्दछ, आफ्नो व्यक्तिको महिमा होइन। आज धेरैले आफ्नो व्यक्तिको महिमा खोजेको छ, आज धेरैले चटकेको काम जस्तो गरेको छ होइन। तपाईँले हेर्नु भने फेसबुकमा त्यो तपाईँले परमेश्वरको महिमा हुने काम भन्दाखेरि पनि ऊ आफ्नो महिमा खोजिरहेको छ। आज एउटा चङ्गाईको काम गर्छ अनि सारा मानिसहरूबाट पैसा उठाउने काम गरिरहेको छ। आज चाहिँ नि त्यो अभिषेकको तेल भनेर बिक्री गरिरहेको छ, अभिषेकको लुगा भनेर बिक्री गरिरहेको छ। आज यसबाट एकदमै नेपालको मण्डली, विश्व मण्डली एकदम होसियार हुनु पर्दछ। वरदानलाई कमाउने भाँडोको रूपमा, वरदानलाई आफू घमण्ड हुनको निम्ति, वरदानलाई आफ्नो महिमाको निम्ति जसले प्रयोग गर्दछ उनीहरूबाट परमेश्वरको महिमा हुँदैन र त्यहाँ आशिषका कुरा हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ विश्वासद्वारा हामीले वरदानहरू, आत्मिक वरदान प्राप्त गर्दछौँ। आत्मिक वरदानहरू हाम्रो आत्मिक औजारहरू, अनि यो औजारहरूले परमेश्वरको मण्डलीको निर्माणको काममा, मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्नको निम्ति परमेश्वरले यो वरदानहरू दिनुभएको छ। अनि यो वरदान चाहिँ हामीले प्रयोग गर्न पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ पहिलो तिमोथी 4:14 यहाँ हामीले हेऱ्यौँ भने यहाँ प्रभुको दासले लेख्दछ होइन, लेख्नुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ एपिसी, माफ गर्नुहोस्, पहिलो कोरिन्थी 4:14 हामीले हेऱ्यौँ भनेदेखि पहिलो तिमोथी 4:14 हामी हेर्नेछौँ। पहिलो तिमोथी, माफ गर्नुहोस्, 4:14 यहाँ यसरी लेखिएको छ, तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। यहाँनिर हामीले हेऱ्यौँ भने वरदानलाई बल्दो पार्न पर्यो। वरदानलाई हामीलाई परमेश्वरले दिनुभएको आत्मिक वरदानको हामीले अवहेलना गर्न हुँदैन। आत्मिक वरदान चाहिँ परमेश्वरले दिनुभएको आत्मिक औजार हो। यो खेल्नको निम्ति, केटाकेटीले खेल्नको निम्ति दिएको यो खेलौना होइन। यो हामीले एकदमै बुझ्नुपर्छ। त्यसकारण आत्मिक औजारले परमेश्वरको मण्डलीको निर्माण हुन पर्दछ र आत्मिक औजार, वरदान चाहिँ आत्मिक औजार हो, यो खेलौना होइन। अनि कतिचोटि खेलौनाका काम गर्छ होइन, तपाईँले देख्नुभयो भने चटकेको जस्तो गरिरहेको हुन्छ। तपाईँले गर्नु भने कहाँ, कुन बेला, कुन समय परमेश्वरको महिमा हुने काम त्यो थाहा गर्दैन। अनि आफू चाहिँ यो मसँग यो छ भनेर डेमो गर्छ। त्यो डेमो आफूले आफैको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति हामीले गर्न पर्ने हुन्छ। त्यसकारण कतिजनाले यो अहिले तपाईँले हेर्नु भने थुप्रै वरदानहरू परमेश्वरले दिनुभएको छ होइन। दिने वरदान पनि दिनुभएको छ, बोल्ने वरदान पनि दिनुभएको छ, विश्वासको वरदान पनि दिनुभएको छ, आश्चर्य कामहरू दिनुभएको छ, विभिन्न भाषा बोल्ने, भाषाको अनुवाद गर्ने होइन, हामीले हेऱ्यौँ भने निको पार्ने वरदान दिनुभएको छ, सेवाको काम गर्ने वरदान दिनुभएको छ, प्रशासनको कुराहरू छ, कृपा देखाउने कुराहरू छ, थुप्रै कुरा छ। तर आज विश्वमा होइन सिर्फ अन्य भाषा र अगमबानी, यो दुईटालाई मात्रै धेरै चाहिँ ज्यादा चाहिँ प्रायोरिटी दिएको छ। सबै वरदान चाहिँ परमेश्वरले, पवित्र आत्माले दिनुभएको वरदान कुनै सानो र कुनै ठुलो होइन। परमेश्वरले दिनुभएको वरदान चाहिँ सानो र ठुलो होइन। परमेश्वरले दिनुभएको वरदान चाहिँ परमेश्वरको महिमाको निम्ति मैले बुझ्नुपर्छ। आज चाहिँ यही मात्रै होइन, अन्य भाषाको कुरा, अगमबानीको कुरा, यो दुईटा भन्दा अरू त छँदै छैन कि वरदान भनेर त्यो प्रकारले चाहिँ त्यतिलाई मात्रै प्रायोरिटी दिइरहेको छ। तर परमेश्वरमा हामीले हेऱ्यौँ भने पाउँदछ होइन। यहाँ हामीले हेऱ्यौँ भने एबिसीको पुस्तकमा हेऱ्यौँ भने, रोमीको पुस्तकमा हेऱ्यौँ भने शरीरको अङ्गको रूपमा हामीलाई वरदानहरूलाई राख्नुभएको छ। विभिन्न वरदानहरू छ होइन। तपाईँले देख्नुहुन्छ नि, यो हातहरू छ, यो औँला, यो नङ, हरेकको आफ्नो काम छ होइन। नङ भएन भने तपाईँले विचार गर्नुहोस् के हुन्छ। नङै छैन भने के हुन्छ। केहीले ठोकिने बित्तिकै त तुरुन्तै रगत आइहाल्छ नि, हेर्दाखेरि पनि कस्तो डरलाग्दो हुन्छ होइन। नङले यहाँको मासुको सेप गरेको हुन्छ। यहाँनिर हामी हत्केला छ, हात छ होइन, औँलाहरू छ,
औँला सबै औँला बराबरी भएको भए कैँचीले के अरे चाहिँ नि काटेर सबै कैँचीले काटे कपडा जस्तै बराबरी भएको थियो भने के हुन्थ्यो होला हाम्रो हात। हेर्नुहोस् त कस्तो राम्रो छ, बिचको ठुलो छ, कान्छी सानो छ, यो बुढी औँला छ होइन, चोर औँला, माझी औँला, साइली औँला सबै यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। अनि यो सबै जब हामी मुठी गर्छौँ अनि यो मुठी गरेपछि यसले एउटा काम गर्छ, हातले उचाल्ने काम, ठेल्ने काम, पक्रिने काम होइन, बटार्ने काम, काट्ने काम, भाँच्ने काम सबै हातको। खुट्टाले गर्न सक्छ? सक्दैन। अनि खुट्टाले के गर्छ? हिँड्ने काम, कहाँ पुग्नु पर्ने हो, दौडिने काम होइन। अनि कहिलेकाहीँ त्यस्तै उस्तै भयो भने लात्ताले हान्ने काम पनि आउँछ होइन। तपाईँले हेर्नु भने अब कानले के गर्छ? सुन्ने काम सुन्छ। कान नै ड्याममा बन्द भयो भनेदेखि त सुनिँदैन। आँखाहरू पनि देख्ने काम गर्छ। अब नाक हेर्नु नि, यहाँ नाकमा पनि यहाँ दुईटा होइन प्वाल छ नाकको। अब विचार गर्नुहोस्, यो बिचमा चाहिँ एउटा उ छ, दुईटा प्वाल छ, यो बिचको चाहिँ नभएको थियो, एउटै मात्रै यत्रो प्वाल भयो, के हुन्थ्यो होला होइन। हरेक यहाँभित्र हरेक एउटा एउटा परमेश्वरले बनाउनु हुँदा होइन, यहाँनिर मुख छ, यत्रो मुख छ होइन, यहाँभित्र जिब्रो छ, अनि यता किल्किले यस्तो छ होइन। त्यो किल्किले नहुने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि मान्छेले बोलेको कुरा त नबुझ्दो रहेछ होइन। अनि हामीले हरेक चिज, यसको मतलब के भन्दाखेरि सबै अङ्ग चाहिँ बराबरी छ है हाम्रो निम्ति। अब यहाँ औँलामा, कान्छी औँलामा चिरिक्क चाहिँ सुईले घोच्यो भने, सियोले घोच्यो भने हाम्रो शरीर सबै दुख्छ नि होइन, कस्तो दुख्छ नि। यहाँ घोच्दा पनि दुख्छ हो कि होइन, निधारमा घोच्दा पनि दुख्छ, दुख्दैन? दुख्छ। खुट्टामा के अरे घोच्यो भने पनि त्यही दुख्ने हो। खुट्टामा घोच्दाखेरि चाहिँ अर्कै तरिकाको दुखाइ, हातमा घोच्दा अर्कै तरिकाको दुखाइ, निधारमा घोच्दा अर्कै तरिकाको दुखाइ हुन्छ र हुँदैन? दुखाइ त दुखाइ हो जहाँ घोच्दा पनि एउटा। यसको मतलब के हो? विभिन्न अङ्ग भए पनि शरीर चाहिँ के रहेछ? शरीरको विभिन्न अङ्ग रहेछ। हामी चाहिँ एउटा मण्डली, एउटा शरीर, अनि हाम्रो शिर चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। तपाईँ र मैले याद गर्न पर्ने कुरा, तपाईँ र मैले यो याद गर्न पर्छ, परमेश्वरले हाम्रो विश्वासको नाप बमोजिम उहाँले आत्मिक वरदान दिनुहुन्छ हरेकलाई, कोही पनि वरदान विहीन छैन। त्यही कारण कतिजना होइन बिचाराहरू भर्खर विश्वास गरेको अनि पढ्न लेख्न नजान्ने आमा दिदी बहिनीहरू, दाजुहरू, पाको मान्छेहरू, मसँग त केही छैन, त्यस्तो होइन। हरेकलाई यहाँ हामीले हेऱ्यौँ भने हरेकलाई पवित्र आत्मा परमेश्वरले विश्वासको नाप बमोजिम आत्मिकी वरदान दिनुहुन्छ। यो आत्मिकी वरदान चाहिँ आत्मिकी योग्यता, आत्मिकी औजार हुन्, जसद्वारा हामीले परमेश्वरको महिमाको काम गर्दछौँ, मण्डली निर्माणको काम गर्दछौँ, र ती कामद्वारा परमेश्वरको महिमा हुँदछ। ती कामद्वारा हामी आफू सुसज्जित हुन्छौँ। त्यसको निम्ति परमेश्वरले विश्वासीहरूलाई आत्मिक वरदानले भरिपुरी गर्नुहुन्छ। त्यसकारण तपाईँ र मैले याद गरौँ, तपाईँलाई जुन वरदान दिनुभएको छ अर्कोलाई त वरदान नहुन सक्छ होइन। कारण कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी अरूको वरदान चाहिँ ठुलो ठान्छौँ, आफूलाई दिएको वरदानलाई चाहिँ सानो ठानेर हामी प्रयोग नै गर्दैनौँ होइन। अहिले त्यस्तै भएको छ, जो पनि खालि देखिने कुराहरू, खालि प्रदर्शन गर्ने कुराहरूमा मात्रै लागिरहेको हुन्छ होइन। आफूसँग जे परमेश्वर दिन, यहाँ हामीले हेऱ्यौँ भने पवित्र आत्माले होइन हामीलाई उहाँको इच्छा अनुसार यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछ होइन। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। त्यसकारण उहाँले जे वरदान दिनुभएको छ त्यो वरदानलाई उहाँकै महिमाको निम्ति हामीले प्रयोग गर्ने हो। त्यसकारण तपाईँलाई जे दिनुभयो, तपाईँलाई दिने वरदान दिनुभएको छ भने मुडी खोलेर दिनुहोस् होइन। मलाई यसो हेर्दाखेरि मलाई यसो म सुरुदेखि नै परमेश्वरमा जब मैले विश्वास गरेँ होइन, मलाई कुनै दिन दुखी गरिबहरू, असहायहरू, अनि त्यस्तो साह्रो गाह्रो परेको मानिसहरूलाई मसँग जे छ म त्यही हिजो अस्ति बिबी क्याजस गएँ, एकजना प्रभुको दास होइन, तपाईँ देख्नुभयो प्रभुको दास त्यहाँनिर चाहिँ लडिरहनु भएको थियो। अनि
मैले हेरेँ मेरो पर्समा 3000 रुपियाँ रहेछ, मैले त्यो 3000 रुपियाँ इमिडिएट गुरुआमालाई मैले उहाँलाई दिएँ, गुरुआमा यो होइन तपाईँलाई साह्रो पर्छ, त्यसकारण हामीसँग भएका कुराहरू तपाईँलाई जुन परमेश्वरले दिनुभएको छ त्यो कुराहरू तपाईँले त्यसले के गर्छ भन्दाखेरि तपाईँलाई आशिष आउँछ। जब तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँले पाएको वरदान प्रयोग गर्नुहुन्छ, मण्डली निर्माण हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको जब महिमा हुन्छ तपाईँको जीवनमा परमेश्वरले अझ धेरै वरदानहरू तपाईँलाई दिनुहुन्छ हैन। पावल जस्तै, पावलसँग एउटा मात्रै वरदान थिएन, पावलसँग विभिन्न वरदानहरू थियो हैन। ऊ विभिन्न भाषा बोल्ने थियो, ऊ भाषाको अनुवाद गर्ने पनि थियो, अनि ऊ आश्चर्य काम गर्ने पनि थियो, निको पार्ने वरदान पनि थियो, प्रचारको वरदान पनि थियो, शिक्षा पनि दिन सक्थ्यो हैन। ऊ प्रेरितीय काम पनि गर्न सक्थ्यो। अनि तपाईँ त्यहाँ हेर्नु भने अचम्मको कामहरू हैन। ऊ एउटा चाहिँ दिने पनि एउटा सहयोगी, एउटा चाहिँ दयाको भाव भएको व्यक्ति, सबै वरदानले पावललाई परमेश्वरले वरदानले भर्नुभयो। त्यसकारण पावलले परमेश्वरको महिमाको काम यति धेरै हामीले नयाँ नियममा हेर्यो भने गर्नुभएको छ। अनि तपाईँले हेर्नु भने यति धेरै पुस्तक पनि नयाँ नियमको सबैभन्दा बढी पुस्तक लेख्ने, बाइबलमा सबैभन्दा बढी पुस्तक लेख्ने नै को हुनुभयो? प्रेरित पावल। त्यसकारण तपाईँ र मैले यो कुरा याद गर्न पर्दछ। तपाईँ र मलाई दिएको वरदानको अवहेलना गर्ने होइन, वरदानको खेनाची गर्ने होइन। यो आत्मिकी औजार हो, परमेश्वरको महिमाको कामको निम्ति, मण्डली निर्माणको कामको निम्ति प्रयोग गर्न पर्दछ, दुरुपयोग होइन। र तपाईँले प्रयोग नै नगरिकन राख्ने पनि होइन हैन। तपाईँले खुकुरीको दाबमा नयाँ खुकुरीलाई दाब भित्रै राखिरहनु भयो भने त्यो खिया पर्छ, काम लाग्दैन, निस्किँदैन। चाहिएको बेलामा निकाल्दाखेरि खिया परेको निस्किँदैन। तर तपाईँले एउटा खुकुरीलाई दाबबाट निकालेर जब प्रयोग गरिरहनुहुन्छ भनेदेखि त्यो टल्किन्छ, त्यो चम्किन्छ, त्यसले काट्छ हैन, त्यसले काम गर्छ। त्यसरी नै वरदान तपाईँलाई जे छ त्यो वरदानलाई प्रयोग गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रयोग गर्नुहोस्। पहिलो कुरा तपाईले परमेश्वरले दिनुभएको आत्मिक वरदान के हुन् त्यो तपाईँले याद गर्नु पर्यो। यहाँ मैले तपाईँलाई बताएको छु हैन। पहिलो कोरिन्थी 12 को 1 देखि 11 हेर्नुहोस्, तपाईँले रोमी 12 को 3 देखि 8 हेर्नुहोस्, एफिसी 4 को 11 देखि 13 तपाईँले हेर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। पहिलो कोरिन्थी 13 अध्यायको 13 देखि लिएर तल जानु भने त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि यो आत्मिक वरदानहरू चाहिँ हामीले बुझ्नु पर्छ। परमेश्वरले मलाई चाहिँ कुन आत्मिक वरदान दिनुभएको छ भन्ने कुरा। आज धेरै विश्वासीले चाहिँ परमेश्वरले मलाई कुन चाहिँ वरदान दिनुभएको छ भने वरदान नै छुट्याउन सकेको छैन। आज म तपाईँलाई सिम्पली हैन, तपाईँलाई वरदान कसरी छुट्याउन सकिन्छ अनि सिम्पली तपाईँलाई म बताइ मात्रै दिन्छु। त्यसपछि अर्कोचोटि यसको फेरि एक्सप्लेनेसन अर्को सेवामा हामी गर्न सक्छौँ। पहिलो कुरो तपाईँलाई तपाईँलाई कुन आत्मिक वरदान तपाईँसँग छ भन्ने कुरा यदि तपाईँलाई थाहा छैन भनेदेखि तपाईँले पहिलो काम नै जसले तपाईँलाई वरदान दिनुहुन्छ उनै पवित्र आत्मा परमेश्वरलाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मलाई कुन वरदान तपाईँले दिनुभएको छ। सोध्ने काम प्रार्थनाद्वारा पहिलो। अनि तपाईँले त्यसरी नै सोध्ने काम उहाँको सन्तगण जो अनुभवी पास्टर अगुवाहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। गुरुबा मलाई परमेश्वरले दिनुभएको वरदान के देख्नुहुन्छ, अनि उनले पनि तपाईँलाई प्रार्थना सहित बताइदिन सक्छ। पहिलो कुरो सोध्ने कुरा प्रार्थनाद्वारा पवित्र आत्मा परमेश्वरलाई र उहाँको सन्तगण पास्टर अगुवाहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ जो अनुभवीहरू छन्। दोस्रो कुरा तपाईँलाई के गर्न, परमेश्वरको महिमाको निम्ति के गर्न चाहिँ उत्कट इच्छा लाग्छ हैन। तपाईँ त्यो इच्छा चाहिँ तपाईँको के चाहिँ इच्छा लाग्छ हैन। तपाईँलाई के गरौँ जस्तो लाग्छ। जस्तो तपाईँ कुनै गरिब दिन दुखीलाई देख्नु तपाईँलाई सबै दिनु मन लाग्छ, दिउँ लाग्छ भनेदेखि तपाईँ याद गर्नुहोस् तपाईँलाई दिने वरदान छ है। अब सेवाको काम गर्नेहरू तपाईँले याद गर्नुहोस्, काहीँ तपाईँले मण्डलीमा चाहिँ चप्पलहरू देख्नुभयो त्यहाँ बाहिर ल तपाईँलाई मिलाएर राख्ने हैन,
अनि कहीँ भाँडाकुँडा त्यस्तो लडेको देख्नुभयो उठाउने, भाँडाकुँडाहरू मण्डलीमा विभिन्न कार्यक्रमहरूतिर चाहिँ भाँडाकुँडाहरू सरसफाइ गर्ने, चुल्हा चौकामा उ गर्ने, बिमारी हुँदाखेरि बिमारी भेट्ने, अनि बिमारी भेट्दाखेरि तपाईँको बिमारीले दिसा पिसाब गर्दाखेरि पनि तपाईँलाई त्यो सबै कुराहरू गर्न मन लाग्छ हैन। गर्दा तपाईँ वाक लाग्दैन। तपाईँले याद गर्नुहोस् तपाईँको सेवाको वरदान त्यो लडतरले गर्न सक्दैन। बिमारीले उल्टी गर्दाखेरि त्यो बिमारीले छाड्दा उसको छाप चाहिँ कोपरामा हैन कसैले थाप्न सक्दैन, त्यो हेर्नै सक्दैन। तर परमेश्वरले त्यस्ता व्यक्तिहरू पनि हाम्रो मण्डलीमा छन् जो त्यो काम गर्न सक्नुहुन्छ, जो घाउ देख्दा हैन पाकेको घाउ प्याच देख्दा पनि नगिनाइकन सफा गरिदिन्छ। सेवाको वरदान हैन, तपाईले याद गर्नुपर्छ। अनि तपाईलाई के गरौँ लाग्छ परमेश्वरको महिमाको निम्ति हैन। तपाईलाई परमेश्वरले अगमबानीको दिनुभएको छ भने तपाईलाई परमेश्वरको कुरा देखाउनुहुन्छ हैन। अनि तपाईले याद गर्नुपर्ने कुरा चाहिँ के गरौँ लाग्छ, इच्छा लाग्छ परमेश्वरको महिमाको निम्ति। त्यो काम जब तपाईँ गर्नुहुन्छ, गरिसकेपछि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ तपाईलाई तपाईको वरदान हो भने तपाईलाई शान्ति आउँछ। पहिलो कुरो त आफैलाई आनन्द आउँछ, शान्ति आउँछ हैन। मेरो मिसेस यही हुनुहुन्छ हैन। मसँग पर्समा चाहिँ आज पर्समा 10,000 भयो भने एकछिनमा 10,000 हुँदैन। कति त म भन्दिनँ, किनभने म जान्छु त्यहाँ देखेपछि मलाई त्यो मेरो पर्समा पैसा छ भनेपछि मलाई त्यो चाहिँ त्यतिकै फर्केर आउन मन लाग्दैन। केटाकेटीहरू हेर्छु हैन, कहिलेकाहीँ नानी केटाकेटीहरूलाई पनि हिजो अस्ति मैले हैन एकजना नानीलाई मण्डलीको हाम्रो नानीलाई पास भएको रहेछ। अनि एसिरी चाहिँ पास भने मैले गोजीबाट निकालेर 1,000 रुपियाँ दिएको। बिचरा हेरे उनी एक्सपेक्टेसन गरेको थिएन कि हैन गुरुबाले 1,000 दिन्छ भनेर। हामी नानीलाई कति दिन्छौँ ल 12, 13, 14 वर्षको नानीलाई 50 रुपियाँ 100 रुपियाँ दिन्छ हैन। 13, 14, 15 वर्षको नानीलाई त 1,000 दिँदाखेरि के हो भन्दाखेरि उनलाई चाहिँ त्यो त्यो आशा नगरेको कुरा हो। कारण मैले यसो हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि परमेश्वरले मलाई जे दिनुभएको छ त्यो जब म गर्छु नि मलाई खुसी आउँछ। मलाई मान्छेले भनोस् घरमा अब यो घटी कमी सेवाको घरमा हुन्छ नि हैन, घटी कमी हुन्छ अब यसो तपाईको पर्समा त सकिहाल्छ पैसा भन्दा सकिन्छ। तर मलाई कहिले बिस्मात लाग्दैन। मलाई चाहिँ एकदम त्यो दिँदा एकदम आनन्द आउँछ। इट मिन्स मलाई त्यो वरदान छ। परमेश्वरको महिमाको निम्ति मैले त्यो काम गर्ने। गरिबहरू, दुखीहरू, बिमारीहरू हेर्दा अप्ठ्यारोमा परेको देख्दाखेरि हामीले मुठी खोल्ने कुराहरू हैन। तपाईले याद गर्नुहोस्, तपाईलाई के कुरा गर्न तपाईँ गरिसकेपछि पहिलो कुरो चाहिँ तपाईलाई शान्ति आउनु पर्छ, तपाईलाई आनन्द आउनु पर्छ हैन। त्यसपछि दोस्रो कुरो त्यसको परिणाम आउँछ हैन। जब तपाईले कसैलाई सेवा पुर्याउनुहुन्छ ऊ तपाईप्रति धन्यवादी, त्यसको परिणाम आउँछ। यहाँ हामीले हेर्यौँ भनेदेखि पाउँदछ हैन। ज्ञानको कुराहरू गरिसकेपछि मान्छेले हैन धेरै मण्डलीमा धेरै मण्डलीका अरू मण्डलीका अगुवाहरूले पनि मलाई के भन्छ भने गुरुबा तपाईले फल्नालाई चाहिँ काउन्सिलिङ गरिदिनुहोस् न भनेर भन्छ हैन। अरूको मण्डलीको पनि मलाई चाहिँ उनीहरूको छोराछोरीको लागि काउन्सिलिङ गरिदिनुहोस् न भनेर भन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई त्यो दिनुभएको छ। म आफ्नो मण्डलीको मात्रै होइन तर अरू मण्डलीकोहरूलाई पनि परामर्श दिन्छु। किन भन्दाखेरि परमेश्वरले मलाई त्यो वरदान दिनुभएको छ। जब म परामर्श दिन्छु त्यसको परिणाम आउँछ र त मलाई अरू सबैले तपाईले चाहिँ परामर्श गर्नुभयो भनेदेखि एकदम मान्छे चाहिँ एउटा लाइनमा आउँछ, एउटा ट्र्याक पक्रिन्छ। त्यसकारण हामीलाई परमेश्वरले जे दिनुभएको छ हैन, परमेश्वरले दिनुभएको वरदान त्यसको परिणाम आउँछ। यो कुराबाट चाहिँ तपाईले बुझ्नुहोस् त्यो वरदान मसँग रहेछ। पहिलो कुरो परमेश्वरलाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, उनै पवित्र आत्मा जसले तपाईलाई दिनुभएको छ आत्मिकी वरदान उहाँलाई सोध्नुहोस् प्रार्थनाद्वारा र अनुभवी पास्टर अगुवालाई सोध्नुहोस् पहिलो कुरो। दोस्रो कुरो तपाईलाई के इच्छा लाग्छ, गरौँ लाग्छ परमेश्वरको महिमाको निम्ति, त्यो कुरा तपाईले गर्नुहोस्, प्रयोग गर्नुहोस्। प्रयोग गर्दाखेरि दुईटा कुरा हुन्छ। पहिलो कुरो तपाईलाई शान्ति आउँछ, तपाईलाई आनन्द आउँछ
र दोस्रो कुरो चाहिँ त्यसको परिणाम आउँछ, त्यसबाट तपाईँले थाहा गर्न सक्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यो आत्मिकी वरदान दिनुपर्छ। अनि सबै आत्मिकी वरदानहरू चाहिँ आफ्नो महिमा, आफू घमण्ड हुनु र आफू ठुलो पल्टिनुको निम्ति होइन, तर परमेश्वरको मण्डलीको निर्माणको कार्य र उहाँको महिमाको निम्ति परमेश्वरले दिनुभएको हो। अनि त्यसरी नै हामीले परमेश्वरमा वरदानहरूलाई प्रयोग गर्नुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईले याद गर्नुहोस् अनि तपाईलाई यतिखेर परमेश्वरले जे आत्मिकी वरदान दिनुभएको छ, आत्मिकी वरदान ठुलो र सानो हुँदैन, सबै समान छन् र ती सबै आत्मिकी वरदानद्वारा परमेश्वरको मण्डली को निर्माण र परमेश्वरको महिमाको कामको निम्ति तपाईलाई मलाई परमेश्वरले दिनुभएको ती आत्मिक औजारहरू हुन् र आत्मिक खेलौना होइन। र हामी एकले अर्कोलाई बनाउनको निम्ति, निर्माणको निम्ति हामीले परमेश्वरले दिनुभएको वरदानलाई हामीले प्रयोग गर्न पर्दछ। अनि कतिजना तपाईँ आफूलाई परमेश्वरले दिनुभएको, पवित्र आत्माले दिनुभएको आत्मिक वरदान तपाईले थाहा गर्न सकेको छैन भनेदेखि तपाईले याद गर्नुहोस्, तपाईले त्यो आफूले चिन्न पर्दछ अनि चिनेर प्रयोग गर्न पर्दछन्, परमेश्वरको महिमा हुँदछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी आफूले प्रभुको चरणमा हामी आउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको दिन तपाईँ परमेश्वर यहोवा, तपाईँलाई धन्यवाद। आज तपाईँ परमेश्वरले जुन प्रभु मूल पाठ दिनुभयो, आज पहिलो कोरिन्थी 12:1-11 आत्मिक वरदानहरूको बारेमा हेरेका छौँ। तपाईँले दिनुभएको आत्मिक वरदानद्वारा तपाईको मण्डली निर्माणको कार्य र तपाईको महिमा भएको हाम्रो जीवनद्वारा हामीले यो थाहा गर्न सकौँ। पवित्र आत्मा, तपाईले दिनुभएको वरदानलाई हामीले चिन्न सकौँ, त्यो अनुसार तपाईको महिमाको निम्ति प्रयोग गर्न सकेका र तपाईको महिमा भएको संसारमा र हामीलाई तपाईले सुसज्जित गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ सबैजनालाई फेरि पनि म जय मसीह भन्दछु। र यतिखेर हामी एकदमै प्रार्थना सहित सुरक्षित रहनेछौँ र धरानमा पनि धेरै ठाउँहरूमा कोरोनाको प्रभावहरू बढेको छ। हामी आफै मास्क लगाउनेछौँ अनि हामी आफैलाई सुरक्षित राख्नेछौँ। सबै मिलेर हामी परमेश्वरमा प्रार्थना गर्नेछौँ। परमेश्वरले सबै कुराको अन्त्य गर्नुहुन्छ र फेरि हाम्रो देश र विश्व पुरानै अवस्थामा फर्कन सक्दछ। यहाँ सबैलाई